सँगै हुन्छु छुट्थेर किन छुट्थेर किन तिमी नै हौ आँखाको रेटिना. छोड दिन सुनिता हार्दिक स्वागत छ आरजी मिडियाको प्रस्तुति कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुभएको तपाईँ सम्पूर्णमा. आज पुनः हामी उपस्थित भएका छौँ साङ्गीतिक सहयात्रा गर्नको लागि. तपाईँसँग कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र काम गरिरहनु भएको छ होला, एकैछिन थकान मेट्नुहोस् र हामीसँग जोडिनुहोस्. हामी तपाईँसँग साङ्गीतिक भलाकुसारी गर्दैछौँ, छोटो समय दिनुहोला. आज हामी तिम्रै छलको तिम्रै तिर्सन, बरु मैले बिर्सिला सास फेर्न, गाह्रो भयो तिमीलाई बिर्सन, यो मिठो भाकामा दोहोरी खेल्ने जमर्क गरेका छौँ. आज दोहोरी गाउनुको लागि हुनुहुन्छ अतिथि गायिका, सुर्खेत जन्माएको यस्तो प्रतिभा जो तपाईँलाई अत्याधिक रुचाउनु भएको छ पछिल्लो समयमा, कर्णप्रिय आवाज कि धनी लोकप्रिय गायिका सुनिता बुढा छेत्री हुनुहुन्छ. यहाँलाई हार्दिक स्वागत गर्दै हामी दोहोरी सुरु गर्छौँ. र आज हामीलाई सारङ्गी बजाएर साथ दिइरहनु भएको छ आदरणीय व्यक्तित्व बालाराम गन्धर्वले भने मादल बजाइरहनु भएको छ विक्रम आचार्य. यहाँलाई पनि धेरै धन्यवाद भन्दै आजको दोहोरी सुरु गर्छौँ. अन्त्यसम्म हेर्नुहोस् है. Bye.
पछि मायाको जालमानी मायाको जालमानी तिमीलाई देख्छु भात खाँदा थालमानी Oh,
चन्जेल त सुरक्षा गर्न पाऊ Thank you.
सम तिमी मेरै छौ हालसम्म मेरै छौ हालसम्म छोड दिन के अनन्त कालसम्म बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, यो मिठो दोहोरी गाउनु भयो सुन्तलाई, धेरै धन्यवाद छ। कस्तो लाग्यो? एकदमै आनन्द लाग्यो। दोहोरी गाउँदै हामी दोहोरी गायौँ हामीले, तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला नि फेरि। तपाईँको सल्लाह, तपाईँको सुझाव, तपाईँको माया, स्नेह र निस्वार्थ सद्भावले अगाडि बढिरहेका छौँ। तपाईँ त हाम्रो भगवान् हो, तपाईँले दिएको आशीर्वाद हामीलाई लाग्छ र लागिरहेको छ पनि। यहाँको आशीर्वाद सदैव शिरमा राखेर निरन्तर जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीत भइरहने सोचाइ गरेका छौँ। हेरौँ कहाँसम्म हुन्छ भोलिको दिनमा। जे होस्, तपाईँको साथ सपोर्ट आगामी दिनमा पनि यसरी नै पाइरहँ भन्दै धेरै धन्यवाद विक्रमाचार्य, बालाराम गन्धर्व र सुनिताजीलाई भन्दै, क्यामरामा साथ दिने भरत खड्कालाई पनि मुरी मुरी धन्यवाद, र हेर्नुभयो तपाईँलाई मुटु फुट्ने गरी माया सम्झना, धन्यवाद।